बिहानको नमस्कार सुप्रभात साथीहरू, आज हामी अर्को दिनको यात्रा सुरु गर्दैछौँ। आज चाहिँ हामी खासमा बल्ल हाम्रो जुन गन्तव्य त्यहाँ हामी पुग्दैछौँ। यो आज तेस्रो दिन हो हाम्रो, दाइहरूको चाहिँ दोस्रो दिन। यहाँदेखि अब लगभग 420 बढी नै छ, 424-425 किलोमिटरको चाहिँ हामी यात्रा गर्दैछौँ। गाडी उसमा नेभिगेटरले चाहिँ 5-15-20 चाहिँ समय देखाएको छ, तर हाम्रो यात्रा चाहिँ अलि लामै हुन्छ होला, 6.5-7 घन्टाको हुन्छ। बिचमा हामी विश्राम लिँदै जान्छौँ। यस्तो लाग्छ कि अब हामी चाहिँ यो बाटो भएर माथि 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 स्पेसतिर आकाशतिर जाँदैछौँ, अनि त्यहाँ चाहिँ एकदमै सुन्दर ठाउँ छ, खालको कति दामी बाटो छ, हेर्नुहोस् कति राम्रो बाटो छ। यो चाहिँ खासमा भन्यो भने फिनल्यान्डको कर्णाली क्षेत्रभन्दा पनि फरक नपर्ला, यो धेरै उत्तरी भागतिर पर्छ, धेरै उत्तरी भाग अलिक विकट हो, र यो विकट ठाउँमा चाहिँ यसरी बाटोहरू बनाएको छ यो राजमार्ग, कि हामीले कर्णाली राजमार्ग यस्तै बनाउन सक्दैनौँ त, सक्छौँ तर हामीसँग इच्छा शक्ति, राम्रो व्यवस्थापन र सोचको चाहिँ कमी छ। खैर, अहिले चाहिँ यो बाटोको मजा लियो। बजारमा खोली खोलीमा के अरे गीत बुढा
सुरु भयो त नर्वे ए नर्वे त होइन नर्वे भएछ टु ड्रप निडेड अल्कोहल रिप्लेस टु लाइट्स अन ड्युरिङ डे वा नर्वे बर्डर गरे है यो सामान्य यिनीहरूले हो क्या बुढे कस्तो कुरा तिमी यो गाइस हामी नर्वेको अब एउटा सानो सहरमा छ मैले यहाँ चाहिँ अब लगभग कति 3 घन्टाको गाडी हकाएपछि हामी यहाँ रोक्यौँ र अहिले चाहिँ हामी यहाँ कफी सफी लिएर एउटा ग्यास स्टेसनबाट कफी सफी लिएर चाहिँ हामी अब खाने काम गर्दैछौँ अलिकति फ्रेस त्यही हो यो तेस्रो दिन होइन तेस्रो दिन त अरे हाम्रो त उहाँहरूको दोस्रो दिन होइन दाइहरू होइन जस्ट वा कि अब यस्तो नेपालको याद भनौँ नेपाल बिर्साउने यो डाँडाकाँडाहरू यो देख्दाखेरि चाहिँ नेपाल बिर्साउने चाहिँ यहाँको भौगोलिक अवस्था छ कि त्यो बनवट भूबनवट चाहिँ नेपाल बिर्साउने छ भनौँ न र अनि एकदम व्यवस्थित विकासका कारणले गर्दाखेरि अब नर्वे त एउटा विश्वमै परिचित देश पनि भयो व्यवस्थित विकासको हिसाबले अनि के भन्ने अरू देशको सुन्दरता जुन प्राकृतिक सुन्दरता त छँदैछ त्यसमा मानिसको चाहिँ एउटा उचित व्यवस्थापन होइन को कारणले गर्दाखेरि तर हाम्रो चाहिँ 179 मात्र हामी 11 किलोमिटर चाहिँ बस्दैछौँ नि त मैले त्यहाँ जाने भयो मैले त्यसै चाहिँ नर्वे भनेको सुन्दर देश हो भनेर भने होइन अत्यन्तै दामी देश हो क्या अत्यन्तै दामी अति दामी यो त समुद्र नै होला कि महासागर हो मैले एकपल्ट हेरेकै छैन होइन तर अति दामी हामी देख्न सकिन्छ है यसो तल घर छुनु पर्यो हाम्रो के भन्छ उता हिमालयबाट बग्ने खोलामा हाम्रो यहाँको नर्वेकै ब्लग है हराल्दे चाहिँ टाउको चोपलेको
देख्नु भएको थियो होला होइन अब म नर्वे उसको हरालको देशमा म चाहिँ अब कतिको चिसो रहेछ म टाउको टोपल्छु है त वो हो समुद्र भए पनि यता ऊ छ नि त नर्वेजियन सी पो रहेछ हेर्नु भयो हरालाई फेरि म च्यालेन्ज गर्छु कि हिमालय उसमा रिभरमा गएर फेरि यस्तै डुबुल्की मार्नु पर्यो तर यो त नुनिल हुँदो रहेछ यार ओहो लास्टै नुनिल छ ओहो यो त अति नै नुनिल भयो खाऊ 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 नुनिल पानी खाऊ टेस्ट गर न नर्वेजियन सीको पानी अति दामी छ है कस्तो तर लास्टै नुन ल्याएर लास्टै नुन ल्याएर क्या दामी छ है यसको मजा छुट्टै छ यार अति दामी छ मजा यसको मजा शब्दमा व्यक्त गर्न सकिँदैन यसरी पल्टेर होइन यसरी यो दृश्य हेर्दाखेरि अति दामी छ तर हिँड्नु पऱ्यो अब फेरि जानु छ टाढा
यात्रा बाँकी छ चाहिँ बिहान 6 बजे तिर निस्क्यो हामी अब बजेर केही मिनट भएको थियो हामी इभालोबाट निस्किँदाखेरि अहिले फिनिस टाइम चाहिँ 11:49 हो नर्वेजियन टाइम चाहिँ 10:49 छ सो आजको बासन पुग्नुभन्दा पहिला एक ठाउँमा लन्च गर्न निस्किने भन्ने कुरा छ त्यो चाहिँ हामी जहाँ जाँदैछौँ त्यसको 50 किलोमिटर पोहोर छ अरे तिम्रो सायद आवाज पनि त्यहाँ सुन्ने छैन होला तिमी यहाँ भ्लगमा भनेर पुरा मसिनो कोखिल कन्डम बोल्यो भने मसँग जसरी बोल्छौ त्यसरी बोल न हामी आज बस्ने ठाउँमा भन्दा पुग्ने ठाउँमा भन्दा अलिक ओह्रै कि हामीतिर ओह्रै यता 50 किलोमिटरमा खाना खाने कुरा छ त्यो चाहिँ अब पुग्न पुग्न लाग्यो त्यो ठाउँ चाहिँ लन्च गर्ने ठाउँ अब लन्च चाहिँ नानीहरूले के खाने हो खोइ मसँग चाहिँ उनले मलाई बोलेरै तर्साउँछ नि त्यस्तो फेरि एकदमै यस्तो खतरा बोल्छ कि म तर्सिन्छु अनि स्कुलमा पढ्ने बेलामा मलाई माइकै चाहिन्थेन त स्पेस दिने बेलामा त्यस्तो चिताउनु भयो तपाईँलाई याद छैन त मलाई कसरी याद हुन्छ हामी सँगै पढाइ हो याद हुन्छ अन्त के हो त खतरनाक बाटो छ यार यो कर्णाली राजमार्ग हो यो उताबाट गाडी आयो भने त एकदमै कसरी थाहा हो दिन्छ हामी चाहिँ अहिले यो नोर्डक्यापको बेस क्याम्पतिर जाँदैछौँ हामी बस्ने ठाउँ र यो उकालो हामी तलबाट चाहिँ नर्वेजियन ओसनलाई छाडेर त्यहाँबाट माथि डाँडामा चाहिँ उक्लिसक्यौँ र यो डाँडामाथिको चाहिँ यो बाटो हो कता कता चाहिँ इलामको कन्यामको त्यो उकालो जस्तै हुन त म गएको होइन तै पनि अथवा भेडेटार भनौँ न भेडेटारको उकालो अथवा पोखराबाट माथि नाउडाँडातिरको उकालो भन्दा पनि भयो सानो सानो तालहरू छ सबैतिर अनि हिउँ नपक्लेको हिउँ पनि छ है यहाँबाट चाहिँ हामी जाने ठाउँ चाहिँ 20 किलोमिटर पर छ तर हामी बस बस्ने ठाउँ चाहिँ 10 किलोमिटर पर छ बेस क्याम्पमा बस्ने हो त
यो नॉर्थकैप नॉर्थकैप पर यो नॉर्थकैप को पार्किंग लॉट हो तो आमित ये माथे उसमें जा रही हूँ सेंसर में 1-10-20 इसको नहीं क्या विशेषता है ना कि जैन कार अथवा यो मोटरबाइक वगैरह अपन सवारी साधन पर कर रहे नॉर्दर्न मस्ट एकदम उत्तरी क्षेत्र अब पृथ्वी को उत्तरी ध्रुव को सब घूमन सकिने बाटो भएर घुम्न सकिने चाहिँ बिन्दु हो यसको खासियत चाहिँ यो त्यो चाहिँ 70 डिग्री 10 मिनट 20 सेकेन्ड हो उत्तरी अक्षाङ्क होला सायद त्यो के भन्छ मैले खास ठ्याक्कै थाहा भएन जस्तो हामी अब यहाँ फोटो सेसन हुँदैछ होइन फोटो सेसन हुँदैछ धेरै नै अब पर्यटकहरू चाहिँ यहाँ आएको देखियो धेरै नै भन्दा धेरै पर्यटकहरू पुरै विशाल नर्वेजियन ओसन होइन त भने यो त नर्वेजियन ओसन ओहो यति विशाल छ नि पारिपट्टि केही धेरै पुरै पानी बेगहरू केही पनि देखिँदैन र भोलि पनि चाहिँ डाँडाहरू छ उतापट्टि चाहिँ केही पनि देखिँदैन पुरै यहाँनिर छ र यो चाहिँ हाम्रो पृथ्वीको मानचित्र खलामे मानचित्र धेरै मान्छेहरूको आकर्षण केन्द्रबिन्दु पनि हो यो यहाँ आएर मान्छेले फोटो खिचिसकेको छन् हावा चलिरहेछ सायद मेरो आवाज 9 बजीको हुनसक्छ त्यसको लागि म चाहिँ अपराधी छु यसमा समुद्रमा यो महासागरमा चाहिँ म त्यहाँ बसेर जम्प हानु भन्ने सोचिरहेको होइन भ्युजै आएन त्यो भएर अनि फेरि यहाँ हाम्रो दाइहरूले के भन्नु त्यस्तो भ्युजै नआउने भ्लगको लागि पनि के त्यस्तो गर्ने के दुःख गर्ने भनेर त्यो योजना चाहिँ यहीँ रद्द गरियो है नर्थ पोल चाहिँ यहाँबाट 2093 किलोमिटर नर्थतिर रहेछ है सब के गर्दैछ दुईवटा जेन्टलम्यानले हे नाक कसको नाक लाउँछ कहिले छोटो अब नाक रहेछ यो चाहिँ सन 1907 12 जुलाई यहाँ चाहिँ थाइल्यान्डको त्यतिखेरको राजा चुलाङतोम चाहिँ यहाँ आएको रहेछन् नर्वेमा राजालाई भेट्न आफ्नो जर्नीमा अनि त्यसमा त्यतिखेर चाहिँ यता पनि नर्थकैपमा आउने बेलामा नर्थकैपमा आउने बेलामा चाहिँ यहाँ आइपुग्नुभन्दा कति 3 किलोमिटर होला सायद 3 किलोमिटर टाढा चाहिँ उनको चाहिँ त्यो उसको ढुङ्गाको त अगाडिको चाहिँ त्यो भाँचिएछ त्यो एङ्कर चाहिँ खसेछ अब ड्रप त्यो भाँच त्यो खसे पछाडि चाहिँ त्यहाँका लोकल स्थानीयहरूले चाहिँ उनलाई राजालाई चाहिँ यहाँसम्म ल्याएको रहेछ नि त त्यो त्यतिखेर उनले गरेको सिग्नेचर चाहिँ यहाँ रहेछ जुन अहिले चाहिँ मान्छेले यहाँ सिक्का खसालेर एउटा ट्रिब्युट दिइरहेछ यो चाहिँ सायद त्यहाँ केही स्क्रिप्ट पनि देख्न सकिन्छ अनि मिति पनि देख्न सकिन्छ त्यहाँ ढुङ्गामा लेखेको यो लगभग कति वर्ष पहिला 116 वर्ष पहिला 116 वर्ष पछि चाहिँ ठ्याक्कै म नेपालको राजा त होइन प्रजा पनि नभनौँ नेपालको नागरिक अहिले फिनल्यान्डमा बस्ने नयाँ नयाँ ब्लगर निराजन थापा पनि आएको छु तर खै कहाँ चाहिँ सिग्नेचर त गर्नु मैले मिलेन अब राजा भएको सिग्नेचर गर्नु मिल्दै है ठिकै छ केही भन यहाँ रहेछ कुन चाहिँ हुन् राजा फेरि सायद यतैतिर कतै होला यो छेउको जस्तो देखिन्छ उता थाइल्यान्डको राजा चिल्ड्रेन अफ दि अर्थ एउटा युनिक प्रोजेक्ट रहेछ यसको वर्णन यहाँ गरिरहेको छ यसलाई बाहिर देख्न सकिन्छ अहिले र यहाँ चाहिँ पुरस्कार जित्ने व्यक्ति तथा संस्थाहरूको नाम होला त्यो प्रोजेक्टबाट अघि मैले देखाएको एउटा प्रोजेक्ट थियो नि त्यो प्रोजेक्टको चाहिँ बाहिर सिक्का थियो त्यो बच्चाहरूको बारेमा तिनीहरूको मेमोरिया बनाएको छ यहाँ सबै जस्तोसुकै रङ अथवा पृष्ठभूमि भए पनि त्यो मान्छेहरू चाहिँ एउटै हो भन्ने सन्देश दिने सातवटा सिक्का छन् अनि त्यहाँ चाहिँ मदर पनि हुन्छ
यो चाहिँ आमाले बच्चालाई के देखाएको भने त्यो कुनै पनि अब त्यो जात भनौँ न रङ अथवा पृष्ठभूमि जुनसुकैको भए पनि त्यो मिलेर काम गर्न सक्छ होइन भन्ने देखाएको के यो यो चाहिँ के नाम छ त्यहाँ सातजना बच्चाहरू विभिन्न देशबाट इटाली जापान अनि अर्को थाइल्यान्ड थियो क्या अनि यस्तै देशहरूको चाहिँ बाटो चाहिँ बच्चाहरू ल्याएर यहाँ प्रोजेक्ट गराएको हो कि गाइस यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ मिडनाइट सन अब देख्न मिल्छ अनि अर्को कुरा अरोरा पछि विन्टरमा चाहिँ नर्दर्न लाइट्स नर्दर्न लाइट्स पुरा यहाँबाट हेर्न मिल्छ कल्पना गर्नु यहाँबाट सुतेर यसरी हेर्दाखेरि क्या दामी नै देखिन्छ खै डिस्टर्ब गर्नु माथि कता छ सन हो त्यो सूर्य त्यहाँ छ है सूर्य त्यहाँ छ चिसो छ हो चिसो छ यो म नि आउँदिनँ क्या हो माइ गॉड यो चाहिँ एकदमै धेरै चिसो छ है एकदमै धेरै नर्थमा आएर म गर्दैछु यो ओहो पानी चाहिँ ला खतरा चिसो छ स्विमिङ गर्दैछु म यहाँ अब लड्छ अब लड्छ उता जाऊ दादा तिमी जाऊ यहाँ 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 त हुँदैन यहाँ हुँदैन सर यत्रो मान्छे यहाँ उता उता औ यहाँ ट्रक किन हो तपाईँ उतै जानुभएको थियो हजुर भ्लगरलाई भ्लगर पछि लगाएर कहाँ हुन्छ अनि तपाईँ थम्नेलमा आउनु होला फेरि यता थम्नेलमा आउनु होला क्या थम्नेलमा देखाइदिन्छ हजुर त्यही त हजुर पुरा भारामा म यहाँ जाँदैछु दाइ चाहिँ डराएर उहाँ बस्नुभएको होइन यस्तो हिम्मने मात्र छ धेरै त यो त नुनेला पानी होइन यो यति उसमा आएर पनि चिसोमा आएर पनि स्विमिङ गरेँ होइन वाइ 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 साह्रो मर्ला सेकेर हुँदैन मलाई के याद आयो अरे आमाले चाहिँ हामी बच्चा हुँदाखेरि भाइलाई र मलाई कहिले पनि पौडिन्छ चिसो पर्ने खोलामा गयो कि हाम्रो आमाले चाहिँ त्यो खाममा बाँधेर पिट्नुहुन्थ्यो अब हेर्नुहोस् त अब त म ठुलो भएँ नि ओके लास्टै चिसो सर होइन डुब्दाखेरि चिसो छ होइन चिज डुबिराख्यो भने त तातो छ भाउ चाहिँ हुनु थियो त्यो पुरा स्विमिङ गऱ्यो है कि के गरे डुब्लास फेरि यहाँ ओ मोबाइल है ऊ दाइ के गर्यो तपाईँ अहिले आउनु नि त छ्या मैले हल्का लुनेलो छैन तर ओ दाइ दाइ त्यहाँ बरु दाइ भन्दा त भाउ चाहिँ घट्दै हुनु रहेछ लगाएर भाउ चाहिँ भए पुग्नु बिचमा पुग्नु हो क्या ऊ धेरै उता नजाने सिकाउनु भयो तपाईँले हिँडबाट थाहा भयो मैले सिकाएको ओहो लास्ट चिसो धेरै बस्नुहुन्न अनि यो त खत्री हो नि हेर डर्दैन सर हेर होइन डराएको त होइन हजुरले कहाँ चाहिँ खाइदिनु मैले सिकाएको हिँडबाट थाहा पाइयो खुट्टी देख्दै थाहा पाइयो मलाई चिसो हुन्छ मैले को कोले बताउनुहुन्छ दाइले हजुरलाई चाहिँ पढ्नु सिकाएको कमेन्ट गरिदिनु होला हजुर उहाँ बुझ्नु भएको छ सिकाएको सिकेको मान्छे सिकाउने मान्छे चाहिँ यहीँ छेउमा डुब्नु भएको डुब्नु टाउको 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 डुब्नु टाउको
I'm going to go to the house. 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 I'm going to go Nepal ko jhalko metaune desh ho ke hune ta yaha pahad haru san sana chha tara pahad chhan jastai Finland ko kura garda Finland ma pahad nai chhaina Camping area as a yay. I got it was a ratico ratico. Sorry, Monali body boy. Mozi out of her lagi. The mirror after lagi, but midnight sun hunt girls at the other. I'll get 30 Matthew Glino person. To the mamma, the darn the rookie issue. I don't know what I'm good. Dorson, I'm going to get a good job. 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 उदाको मान्नु पर्ने हुन्छ इस पूर्व साइड चाहिँ त्यतातिर पर्छ त्यता त यता पर्छ होला अलिकति कन्फ्युजिङ छ अब मध्य रात हुनलाई कति 13 मिनेट बाँकी छ घाम चाहिँ त्यो डाँडामा डुब्न खोजिरा जस्तो लाग्यो मलाई तर हेरो एकछिन समय छ अझै पर्ख्यौ अनि घामको चाहिँ स्थिति के हुन्छ म यहाँलाई देखाउने नै छु अहिले 23:55 भएको अवस्था छ समय टाढामा घाम छ नै चारैतिर घमाइलो लाग्दैछ मलाई रमाइलो चारैतिर घमाइलो कस्तो राम्रो सुन्दर दृश्य यो मध्यरातको घाममा दृश्यहरू सुन्दर देखिदो रहेछ कि के हो त्यस्तै लाग्यो मलाई चाहिँ उता पर पर परसम्म पहाडहरू देख्न सक्नुहुन्छ ठुलो पहाड अनि यहाँ तल पेरेन्सी ल है साथीहरु ट्याक्कै 12 बजेको छ रातिको 0000 मध्यरातमा सूर्य उदाउने देश नर्वेबाट यहाँलाई नमस्कार छ तर खासमा मध्यरातमा सूर्य उदाउने भन्दा पनि सूर्यास्तै नहुने देश हो यो चाहिँ यो गर्मीयामको केही केही समय चाहिँ लगभग दुई महिना जति यस्तो देखिँदो रहेछ सूर्य मध्यरातमा अति नै दामी
कति नै म तल झर्नु पर्छ किनकि अझै बिहान फेरि हामी त्रम्सुको लागि जाँदैछौँ. 10 घन्टाको यात्रा छ गाडीमा. 10 घन्टासम्म गाडी चलाउनु पर्नेछ. 600 भन्दा बढी किलोमिटर टाढाको यात्रा हो. म चाहिँ यो मध्यरातमा मैले यसरी त्यो किरणहरू चाहिँ देखेको थिएँ तर सूर्य नै देखेको चाहिँ थिइनँ. तर मलाई एकदमै हेर्नु मन थियो यो सबै. अब मेरो बुढी छोरीहरू, दाइ भाउजू अनि भतिजी सबै त्यहाँ सुतेको छ नि त होला. म मात्र एक्लै आएको किनकि मलाई अत्यन्तै हेर्नु मन थियो, अत्यन्तै. र मलाई चाहिँ यहाँलाई देखाउनु पनि मन थियो र भन्नु मन थियो कि नर्वे चाहिँ खासमा मध्यरातमा सूर्य उदाउने देश केही समय चाहिँ हो. त्यही हो समरको अन्तिमतिर सायद. तर समरको केही महिना चाहिँ 2 महिना जति त लगभग यो उत्तरी क्षेत्रतिर त घामले सधैँ नर्वे मात्र नभएर फिनल्यान्डको उत्तरी क्षेत्र, स्विडेनको उत्तरी क्षेत्र अनि रसियाको उत्तरी पूर्वी क्षेत्र हो जस्तो लाग्छ मलाई चाहिँ. थुप्रै ठाउँहरू छन् तर एकदमै रोमाञ्चक यात्रा भयो, अत्यन्तै रमाइलो भयो मध्यरातमा. त्यहाँ अलिकति त्यो हरिण हो कि के त्यो चाहिँ पुरै हेर्न पाएको भए मजा हुन्थ्यो. यहाँ चढ्न आउँथ्यो अरे र अहिले आएकै छैन है. अहिले अलि फाटाफुटा चराहरू चाहिँ देखिरहेछ तल सिगल्सहरू. माछा जस्तो देखिरहेको त्यस्तो त होइन होला त्यहाँ.